मेरो अनलाइन टिभी देशको मुहार हाम्रो रक्षामा पनि छैन र त्यो जमिन हाम्रो भोगमा पनि छैन। कालाबारी नभएको रक्षा नेपालको सरकारी कार्यालयको छ भनेर बाहिर तर्फमा आयो र सरकारको जुन लोगो त्यो लोगोभित्रको नेपाल पनि कालाबारी हाम्रै हो भन्नुभएको छ र हिजोको विज्ञप्ति एकदम हास्यास्पद किन देखिन्छ भने त्यो विज्ञप्ति कसले जारी गरेको तपाईँले हेरिसक्नुभयो। रक्षा मन्त्रालयको लेटर प्यारमा छ तर साइन कसको त्यो डक्टरले लेख्छ कि लेख्दैन भन्छ। हामी कहिलेकाहीँ केस गर्छौँ नि त्यो केस गरेर यस्तो गरी त्यहाँ साइन गरिएको छ त्यो विज्ञप्तिमा। जङ्गलमा रुखमा कहिलेकाहीँ चराले पातमा भनिन्छ चराले चुच्चोले कोरेको भनेर भनिन्छ त हो भने थाहा छैन तर के पनि तपाईँहरूमध्ये कोही जङ्गल जानुभएको छ भने र रुखपात हेर्नुभएको छ भने कुनै कुनै पातमा क ख ग जस्तो देखिने अक्षर देखेको हुन्छ कि त्यो चराले जानेर लेखेको होइन चराले एबिसिडी जानेर अनि ट्राई गर्नु भनेर बाँच्न लेखेको होइन त्यो संयोगवश भयो के त्यो पराष्ट्र मन्त्रालयको विज्ञप्ति त्यस्तै विज्ञप्ति हो। अनि पराष्ट्र मन्त्रालयको विज्ञप्तिमा अर्को एउटा गम्भीर कुरा के छ भने भारतले नेपालको जमिन राखेर नक्सा बनाएको तर्फ हाम्रो ध्यान गयो भएको छैन। त्यहाँ त यस्तो समाचार आयो त्यो समाचारप्रति हाम्रो ध्यान गयो भएको छ तर यसरी नेपाल सरकारले भारत सरकारसँग यो विज्ञप्ति मार्फत पनि आत्मसमर्पण गरेको छ। मैले भने त भारतले सरकारले गरेको नक्सामा हाम्रो जमिन किन पऱ्यो आपत्तिजनक छ हामी विरोध गर्छौँ भन्नु पर्थ्यो। त्यहाँ त समाचारप्रति सरकारको ध्यान गएछ नक्साप्रति होइन समाचार अकाउन्ट हुँदैन थियो भनेको हो कि जस्तो भने सरकारले नक्सामा भारतले हाम्रो जमिन उसको नक्सामा बारेको विरोध हुनु पर्थ्यो अब त्यो विरोध भएन। अहिले के देखिँदैछ भने साथीहरूले धेरै बोल्नुभयो अब म बोल नबोल्ने हो कि भन्ने सुरु कुरा के भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा खास गरी अहिले यो इस्युलाई निकै माध्यमहरूको निमित्त डाक्टर सुरज र केसीमा भणिन्द्र नेपालमा स्वागत नेपाल क्षेत्र कसैको पनि भूमिका त्यति ठुलो छैन जति तपाईँहरूको छ। हामीले बोलेको कुरा तपाईँले भनिदिनु भयो भने त्यसले चाहिँ कसलाई बिच गर्ने हो त्यहाँ गर्ने हो त्यस कारण तपाईँहरूको अहम भूमिका छ। यो भूमिका अब यो सिजनल होइन कुनै पनि सङ्घर्ष नाकाबन्दी कति लामो भयो पञ्चायत व्यवस्था विरुद्धको सङ्घर्ष पनि लामै थियो गणतन्त्र ल्याउनुको निमित्त राजतन्त्र विरुद्धको सङ्घर्ष पनि लामो थियो अब यो कालापानी बाहुलोको निमित्त हुने सङ्घर्ष कति लामो हुन्छ त्यसले चाहिँ तपाईँ हाम्रो स्वाभिमान के हो हाम्रो चाहिँ गौरव के हो भन्ने कुरालाई प्रमाणित गर्छ। अघि पनि मैले भने चुनावको घोषणा भएको छ उपनिर्वाचन हुँदैछ त्यो उपनिर्वाचनमा अब होड हुन्छ एक किसिमको दौड हुन्छ को बढी राष्ट्रपति देखिने त्यो प्रयोजनको निमित्त पनि सडकमा सङ्घर्ष भइरहेको छ। होइन भने सत्तारूढ दलका अध्यक्ष प्रतिपक्षी दलका अध्यक्ष अरू ठुला दलका अध्यक्षहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन किन गर्छ जसरी हाम्रो संविधान घोषणा हुँदा 2072 सालमा एस जयशङ्कर त्यति बेला चाहिँ भारतको विदेश सचिव थिए उनी त्यो संविधान घोषणा रोक्नको निमित्त आएका थिए तर तिनवटा दलले मानेनन् एक भारत संविधान जारी हुने मितिमै घोषणा हुन्छ भनेर भने नभन्दै त्यही मितिमा हाम्रो संविधान चाहिँ घोषणा भयो गर्न चाहन सकिँदो रहेछ नि त। र अब अहिले के देखिँदैछ भने भित्रभित्रै कालापानी कसरी नेपालले प्राप्त गर्ने भन्दा पनि कालापानी भारतका निमित्त महत्त्वपूर्ण छ कसरी भारतलाई त्यो चाहिँ बुझाउने र लिङ्गरी गर्ने भन्नेतर्फ सरकारी संयन्त्र गइरहेको छ। नेपाल बचाउनुको निमित्त नेपालको नाभि विभागको महानिर्देशकले काम गरिरहेको छैन के बोल्दाखेरि भारतमा सजिलो पर्छ स्कुल इन्डियन भन्थ्यो
जुन विवाद हुनुपर्ने क्षेत्र नै होइन, सुगौरी सन्धिले कालीगण्डी नदी चाहिँ भारत र नेपालको सिमाना हो, ब्रिटिस इन्डिया र नेपालको सिमाना हो, 1947 अगस्त ब्रिटेनमा इन्डिया चाहिँ बनेपछि त्यसको पनि सिमाना र हाम्रो नेपालको सिमाना चाहिँ नागाल्यान्ड नदी नै हो, त्यो कुरा सुगौरी सन्धिमा प्रष्ट रूपमा लेखिसकेपछि अब के भन्न खोज्ने? सूर्य पूर्वबाट उदाउँछ, सूर्य तातो हुन्छ भन्ने कुराको पनि प्रमाण चाहियो भने पनि या त्यो मान्छे बौलाएको हो या त्यो अनावश्यक रूपमा तर्क गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी भारत अनावश्यक रूपमा पखेटा लेखिरहेको छ, उसले चाहिँ प्रमाण खोजिरहेको छ, जब कि त्यो प्रमाण सुगौरी सन्धिमा छ। त्यो सुगौरी सन्धि भएको बेला अहिलेको इन्डिया त गर्वमा पनि थिएन। हेर्नुहोस् यो इन्डिया 1947 अगस्त विभिन्नमा जन्मेको मुलुक हो, अनि नातिले हजुरलाई सिकाउने नेपाल त सबभन्दा प्राचीन मुलुकहरूको सूचीमा पर्छ, प्राचीन र स्वतन्त्र मुलुकहरूको सूचीमा पर्छ। 200 वर्ष अङ्ग्रेजहरूको उपनिवेशमा रहेको मुलुकले अनि उसले हामीलाई नक्सा देखाउने, उसले हामीलाई सिमाना देखाउने। त्यस कारण अब यस्तो समय आएको छ कि नेपालीहरूले भारतीय प्रधानमन्त्री मोदीलाई नेपालीहरू मरेका छैनन्, नेपालीहरू पनि जीवितै छन् र उनीहरू आफ्नो देशको माटोको निमित्त मर्न मार्न तयार छन् भन्ने सन्देश दिन हामीले सक्नु पर्यो। तर यो सन्देश चाहिँ मुखले तपाईँको अगाडि मैले बोले जस्तै एकछिन बोलेर एउटा कुरा राख्न चाहन्छु, त्यो के भने भारतको प्रधानमन्त्री र चिनको राष्ट्रपति दुवै कार्यकारी हुन्, ती कार्यकारी प्रमुखहरू एक ठाउँ भेला भयो भने त्यहाँ म्याकमोहन लाइनको कुरा उठ्छ, त्यहाँ अरुणाचल प्रदेशको कुरा उठ्छ, त्यहाँ लद्दाखको कुरा उठ्छ, त्यहाँ तिब्बतको कुरा उठ्छ, त्यहाँ सिक्किमको कुरा उठ्छ, उठेरै छाड्छ। त्यो चाहे साइड लाइन टक होस्, चाहे त्यो टेबलमा फेस टु फेस आयो। त्यसै गरी इन्डियाको प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्री एक ठाउँ भेला भयो भने काश्मीरको प्रसङ्ग उठ्छ उठ्छ, अहिलेसम्म उठिरहेका छ। तर यसपटक पाकिस्तान, पुरै पाकिस्तानलाई भारतले आफ्नो ठाउँमा राखेको हुनाले अब इमरान खानले बोलेले कुरा गर्ने हो कि अनुपमले कुरा गर्ने हो, त्यो चाहिँ प्रतीक्षाको विषय भएको छ। र हाम्रो दुर्भाग्य अहिले हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भारतको प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीलाई कति पटक भेट्नु भयो होला तपाईँ हामी आफै गन्न सक्छौँ, तर कुनै पनि भेटमा उहाँले नेपालको कालाबारीमा भारतीय सेना बसेको छ त्यो हटाउनु पर्यो, नेपालको लिपुलेखमा तपाईँहरूले चाहिँ हाम्रो बाटो भएर त्यो व्यापार गर्ने भन्नुभयो, हाम्रो हामीलाई सोध्दै सोध्नु भएन, हाम्रो धर्मसत्तामाथि प्रहार गर्नुभयो, किन यस्तो गर्नुभयो, यसमा साँच्चै गरौँ, हाम्रो प्रधानमन्त्रीले भनेकै छैन अहिलेसम्म। अनि कहिल्यै पनि नेपालको प्रधानमन्त्रीले नेपालको भूभागको बारेमा, नेपालको लस्ट टेरिटोरीको बारेमा कुरा नगर्ने हो भने अब भारतलाई उसले त मिच्छ मिच्छ नि, भारतलाई महत्त्वपूर्ण कुरा हो कालापानी, त्यहाँ 17-18,000 फिट अग्लो एउटा डाँडो छ, त्यो डाँडोमा उभिएर हेऱ्यो भने दुर्बिन लगायो भने तिब्बतमा के भइरहेको छ सबै कुरा देख्न सकिन्छ, र तिब्बतबाट सेना अगाडि आएर चाहिँ कालापानीतिर आयो भने त्यो डाँडोबाट ढुङ्गा लगाइदियो भने त्यही ढुङ्गाले खिचेर बन्दुक चलाउनै पर्दैन चिनिया सेना सत्तर। त्यति महत्त्वपूर्ण रणनीतिक महत्त्वको भूभाग भारतले सजिलै छाड्दैन, तर उसलाई सजिलो पार्नको निमित्त हामीले के गरिरहेको छौँ भने 1962 अहिले चाहिँ अब 2019 हामी 58 वर्ष पुग्न लाग्यो, हामी वार्ता भइरहेका छौँ, हामी प्रमाण जुटाइरहेका छौँ। अघि पनि मैले भने प्रमाण केही पनि चाहिँदैन, सुगौरी सन्धि मात्रै एउटा यस्तो प्रमाण हो जुन प्रमाण 100% हो, त्यसमा 100+1 गर्ने हो भने सुगौरी सन्धि हुने बित्तिकै नाभिक कुटी कुञ्जीतिर चाहिँ महाकाली गतिभन्दा पूर्वतर्फ आएर को जमिन जग्गा जमिन चाहिँ त्यो हाम्रो ब्रिटिस इस्ट इन्डिया कम्पनीको हो, त्यहाँको चाहिँ कुच उठाउनुपर्छ भनेर त्यो प्रयास भएको थियो, तर नेपालले विरोध गरेपछि अनि फेरि ब्रिटिस अधिकारीहरूले नै त्यो नेपालको भूभाग हो त्यहाँ नचलाउनु भनेर दिएको पत्र पनि आज हामीसँग पहिलेदेखि नै सुरक्षित छ। त्यस्ता दस्तावेज लुकाएर बोल्न डराएर मरिन्छ कि भनेर पैसा दिन्छ कि चुनावमा पछि फेरि यो कुरा उठायो भने फेरि हामी चाहिँ पैसा नपाएर चाहिँ प्रतिपक्षीसँग हार्नुपर्ने हो कि, यसरी डर र प्रलोभनमा बसेर
नेपालका शासकहरू चाहिँ तपाईँ हामीमाथि शासन गरिरहेछ। अब सौभाग्य नै भनौँ, प्रधानमन्त्रीले कालापानी हाम्रो हो भन्नुभएको छ, तर कालापानी त भारतको हातमा छ, त्यहाँ सेना छ। अब उहाँले भनेको कुरा पत्याउने कि भारतले सेना राखेर बसेको वास्तविकतालाई चाहिँ हामीले मान्ने, यो गम्भीर कुरा हो। अब तपाईँहरूले जसरी यो कुरालाई चाहिँ उचाल्नुहुन्छ तपाईँहरूको हातमा छ, पछार्नु पनि हुन्छ। अब केशवनाथ भट्टराई र गिरिजाप्रसाद बिरलाको झगडा पनि तपाईँहरूले गर्दा भएको भन्ने सुनिन्छ। अहिले चाहिँ पनि क्लेम गरेको होइन, अहिले चाहिँ यस्तो मौका तपाईँहरूको अगाडि पनि आएको छ कि तपाईँलाई पनि सुत्दाखेरि निद्रा लागोस्, भोलिपल्ट बिहान उठ्दाखेरि फ्रेस महसुस होस् कि मैले भारतका भारत नेपालको पक्षमा, वी आर नट एन्टी इन्डियन, केटा नेपाल पनि एन्टी इन्डियन होइन, भनिन्छ कि फटेल नेपाल एन्टी इन्डियन हो, म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो। तर प्रो नेपाल जति पनि छौँ नि हामी, ती सबैलाई इन्डियाले के भन्छ भने तिनीहरू चाहिँ एन्टी इन्डियन हुन् भन्छ।